प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले नक्कली अयोध्या खडा गरेर नेपालमाथि सांस्कृतिक अतिक्रमण गरेको दावी गरिसकेपछि यति बेला भारत र नेपालमा विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्। प्रधानमन्त्री ओलीले भगवान रामका बारेमा दिएको अभिव्यक्तिको विरोधमा भारतको अयोध्याका सन्त महात्माहरू भड्किएका छन्। उनीहरूले ओली नेपाली नागरिक नै नभएको टिप्पणी गर्दै एक महिनामा सत्ताच्युत गरिदिने समेत दावी गरेका छन्। अयोध्या स्थित रामदल ट्रस्टका अध्यक्ष रामदास महाराजले भारतीय टेलिभिजन च्यानल आजतकसँग कुरा गर्दै मङ्गलबारदेखि नेपालमा रहेका आफ्ना शिष्यहरूले ओली विरुद्ध प्रदर्शन गर्ने बताएका छन्। मेरा लाखौँ शिष्य नेपालमा रहन्छन्, आजबाट उनीहरू सडक प्रदर्शनमा उत्रिन्छन्। प्रधानमन्त्री ओली एक महिनाभित्रै सरकारबाट हट्नुपर्नेछ। अध्यक्ष रामदास महाराजले भनेका छन्, म नेपालमा रहेका सम्पूर्ण शिष्यहरूलाई ओलीलाई सत्ताबाट बहिष्कृत गर्न आदेश दिन्छु, मेरो आदेश पालना गर्न निर्देशन दिन्छु। उनले वेद र पुराणमा गरिएको वर्णन स्मरण गराउँदै अयोध्या नेपालमा नभएको बताएका छन्। ट्रस्टका अध्यक्ष रामदास महाराजले सम्पूर्ण विश्वको सांस्कृतिक राजधानी अयोध्या भएको पनि जिकिर गरेका छन्। अयोध्यालाई ऋग्वेदमा हेर्नुहोस्, वाल्मीकि रामायणमा हेर्नुहोस्, पुराणमा हेर्नुहोस्, जसको उत्तर दिशामा सरयू नदी प्रवाहित हुन्छ त्यो अयोध्या हो, उनले प्रश्न गरेका छन्। नेपालमा त सरयू नदी नै छँदै छैन, अयोध्या नेपालमा छ भनेर कसरी दावी गर्न सक्छन्? पुरै भूमण्डलमा राजा हुन्थे र ती सबैका चक्रवर्ती सम्राट भारतको उत्तर प्रदेशमा पर्ने अयोध्याका महाराज हुन्थे। यस्तै धर्मगुरु महन्त परमहंसले प्रधानमन्त्री ओलीलाई नेपाली नागरिक नै नभएको दावी गरेका छन्। उनले नेपाली नागरिक नै नभएको व्यक्तिले नेपालको हितमा काम गर्न नसक्ने पनि जिकिर गरेका छन्। महन्त परमहंसले प्रधानमन्त्री ओलीले नेपाललाई पाकिस्तान जस्तै भिखारी मुलुक बनाउन खोजेको पनि आरोप लगाएका छन्। पहिलो कुरा, केपी ओली स्वयं नेपाली होइनन्, जो त्यो देशको नागरिक नै होइन उसले नेपालको भलो कसरी गर्छ? केपी शर्माजी पुरै नेपाललाई पाकिस्तान झैँ भिखारी बनाउन तल्लीन छन्, उनी नेपाली जनतालाई धोका दिइरहेका छन्, उनले भनेका छन्। चिनले नेपालका 2 दर्जनभन्दा बढी गाउँहरूमा अतिक्रमण गरेको दावी गर्दै धर्मगुरु महन्त परमहंसले त्यसैलाई लुकाउनका लागि ओलीले भगवान रामको नाममा आश्रय लिन खोजेको आरोप लगाएका छन्। राम मन्दिर ट्रस्टका सदस्य महन्त दिनेन्द्र दासले राजनीतिमा कसैले पनि केही बोल्न सक्ने भन्दै आफूहरूका लागि उत्तर प्रदेशको अयोध्या नै अयोध्या भएको बताएका छन्। हाम्रा लागि अयोध्या एउटै छ र अयोध्या यहीँ रहनेछ, राजनीतिमा जे पनि बोल्न सक्छन् उनले भनेका छन्। तर मुख्य अयोध्या त्यो हो जहाँ सरयू माता छन्, रामजीको अयोध्या यही हो। प्रधानमन्त्री ओलीले सोमबार बालुवाटारमा आयोजित कार्यक्रममा भगवान राम सम्बन्धी विवादित बयान दिएका छन्। उक्त विवादित बयानपछि उनको नेपालमा समेत व्यापक आलोचना भइरहेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकै विदेश विभाग उपप्रमुख विष्णु रिजालले समेत प्रधानमन्त्री ओलीको पछिल्लो अभिव्यक्तिप्रति आलोचना गरेका छन्। उनले ट्विट गर्दै भनेका छन्, पदमा बसेर बेतुक्का र असान्दर्भिक कुरा बोल्दा राष्ट्रकै शिर झुक्छ, अप्रमाणिक पौराणिक र विवादास्पद कुरा बोलेर विद्वान भइन्छ भन्नु ठुलो भ्रम हो। फुकी फुकी पाइला चालेर भूमि फिर्ता ल्याउनु पर्ने बेलामा विरोध र उत्तेजनाका लागि एकपछि अर्को मसला दिनु दुर्भाग्यपूर्ण मात्र होइन, रहस्यमय छ। यस्तै पत्रकार अमित ढकालले ट्विट गर्दै भनेका छन्, श्रीलङ्का टापु कोशीमा छँदैछ, छेवैमा हनुमान नगर पनि छ, बानर सेनाले पुल हाल्दा बसालेको। यसै गरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ट्विट गर्दै भनेका छन्, अति गरे खती हुन्छ भन्छन्, प्रधानमन्त्री केपी शर्मा ओलीका वचन कर्मले सीमा नाग्दैछन्। संसदमा सिंहमेव जयते र बेसार पुराणदेखि अयोध्या पुराणसम्म आउँदा उहाँको चिन्तन प्रणाली स्वस्थ देखिन्न, संसद स्थगन गरेर अध्यादेश सङ्कटकालको खड्ग समेत उहाँको हातमा छ, अब उहाँलाई छाडा छोड्नु खतरनाक हुनेछ, उपचार खोजौँ। यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व प्रेस सल्लाहकार डाक्टर कुन्दन अरियालले ट्विट गर्दै भनेका छन्, यो के बोलेको, के भारतको टेलिभिजन च्यानलहरूसँग प्रतिस्पर्धा गरेको? यसै गरी राप्रपा अध्यक्ष कमल थापाले ट्विट गर्दै भनेका छन्, प्रधानमन्त्रीको स्तरबाट यस्ता उटपट्याङ अपुष्ट र अप्रमाणिक कुरा आउनु सर्वथा उपयुक्त छैन, भारतसँग सम्बन्ध सुधार्ने भन्दा बिगार्नेतर्फ प्रधानमन्त्रीको ध्यान गयो जस्तो लाग्दछ, नक्सा प्रकाशित गरेर अतिक्रमित भूमि फिर्ता ल्याउने प्रयास गर्न छोडेर दुई देशको सम्बन्धमा अनावश्यक विवाद सृजना गर्नु राम्रो होइन।
यसै गरी सामाजिक सञ्जाल फेसबुकमा नुमनाथ प्याकुरेल विनोदले लेखेका छन्, गफी प्रधानमन्त्रीले फ्याट फ्याट गफ लडाउने भएकै कारण धेरै पटक विवादमा पर्नु भएको छ। स्रोत खुलाएर बोलेको भए अनुसन्धानकर्तालाई सम्मान पनि हुन्थ्यो र प्रधानमन्त्री स्वयं पनि आलोचित हुनुपर्ने थिएन। अयोध्याको तथ्य त रोमाञ्चक रहेछ, थप अध्ययन गर्ने इच्छा भयो। लोकमणि पौडेल मान्यवरको लामो समयदेखिको खोज र अनुसन्धानपछि यो एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चर्चाको विषय बनेको देख्न पाउनु हाम्रो लागि गर्वको कुरा हो। यसै गरी लोकमणि पौडेलले लेखेका छन्, सक्कली अयोध्या नेपालमै भन्दा कतिले प्रधानमन्त्री ओलीलाई उडाइरहेका होलान्, तर म भने आभारी भएको छु। मैले यो कुरा विगत 2 वर्षदेखि भन्दै आएको हुँ फेसबुक, ट्विटर र पत्रिकामा। कतिले मन पराउनु भएको थियो र कतिले नबुझेर उडाउनु भएको थियो, यसलाई सही सिद्ध गर्ने मसँग यथेष्ट प्रमाणहरू छन्। यसै गरी विश्लेषक तथा पूर्वीय दर्शनका अध्येता पेशल निरौलाले लेखेका छन्, मोदी र ओलीको जोडी राम्रो छ। मोदी गौतम बुद्ध भारतमा जन्मे भनी राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा बोल्छन् त ओलीले पनि रामबाट सुरु गरे। उता भारतीय समाचार संस्था पिटिआईको समाचारमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई राजनीतिक विवाद उक्साउने भन्दै भारतलाई चोट पुर्याउने आश्चर्यजनक कदम भनिएको छ। सोही समाचारमा जनाइए अनुसार सत्तारूढ भारतीय जनता पार्टीका राष्ट्रिय प्रवक्ता विजय सोनकर शास्त्रीले ओलीको भनाइको निन्दा गरेका छन्। उनले भगवान राम आस्थाको विषय हुन् र मानिसहरूले त्योसँग खेल्न कसैलाई दिने छैनन्, चाहे त्यो नेपालका प्रधानमन्त्री हुन् वा अन्य कोही भनेर भनेको उल्लेख गरिएको छ। अर्को भारतीय समाचार संस्था आइएएनएसले लेखेको समाचारमा ओलीको भनाइलाई स्तब्ध पार्ने बयान भनेर उल्लेख गरिएको छ। नेपाल भारत सम्बन्धमा उतार चढाव देखिएका बेला आएको उनको अभिव्यक्तिलाई देशभित्रै मानिसहरूले विश्वास नगरिरहेको भनेर उसले लेखेको छ। NDTV.com प्रकाशित समाचारमा ओलीको अभिव्यक्तिले रामका अनुयायीहरूलाई उत्तेजित पार्ने देखिएको लेखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भानु जयन्तीका अवसरमा बालुवाटारमा आयोजित कार्यक्रममा अयोध्याका विषयमा र रामका विषयमा के भनेका थिए, अबका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइ जस्ताको तस्तै। हामी कहिले पनि ठानिरहेका छौँ, हामीले सीता भारतलाई, भारतका राजकुमार रामलाई सीता दिएको, भारतका होइन अयोध्याकालाई दिएका थियौँ हामीले। अयोध्या भनेको वीरगन्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ, कहिले खडा गरिएको अयोध्या होइन। अयोध्या भीषण विवाद छ, हाम्रोमा विवादै गर्नु पर्दैन। जनकपुर त्यहाँ अयोध्या वीरगन्जको पश्चिमपट्टि फोरीमा वाल्मीकि आश्रम थिया र दशरथबाट सन्तान नभएपछि उत्कृष्टि यज्ञ लगाउने पण्डितजी रेडीका पण्डित श्रृङ्गऋषि पछि गएर उसले डाँडामा बस्ने गरेर त्यहाँ अहिले पनि श्रृङ्ग भन्ने अवस्था छ। उत्कृष्टि यज्ञ लगाउने पण्डितजी, त्यस कारण सन्तान पनि भारतीयका हुँदै होइनन्, ठाउँ पनि भारतीय ठाउँ पनि वाल्मीकि आश्रम केही छ पढाउने गुरुहरू समय समयमा आएर शिक्षा दीक्षा अभियान दिए वाल्मीकि आश्रम त्यहाँ छ र जनकपुर त्यहाँ छ। यहाँको जनकपुर उहाँको अयोध्या हुन्थ्यो भने कहाँ छोरीको बिहे गर्न खोजिया छ, कहिले के गरे, त्यस बेलाका जमानामा न टेलिफोन न मोबाइल कताबाट थाहा होस्, थाहा हुँदा पनि सम्भव थिएन, नजिकै भन्थ्यो, सजिलै छ कुरा गर्नु। तर अब त्यो इतिहास बहस गरी साध्य छैन, अब यो भनेपछि फेरि
तर अयोध्या यहाँ छँदैछ अहिले पनि, र घर माइती यति छिटो छिटो अयोध्या यहाँबाट हुन सक्दैन, त्यो यहाँ बेन्दको छेउमा भएको हुनाले त्यहाँबाट जानुको सजिलो छ, त्यहाँबाट वाल्मीकि आश्रम सजिलो छ। पछि सीतालाई रामले अयोध्याबाट ल्याएर वाल्मीकि आश्रममा त्यस्तो दिन लगाएर छोडेको होइन, जङ्गलमा यसो कतुर गरेर जङ्गलमा छोडिदिनु यसलाई भनेका ठाउँमा दुई दिन चार दिनको हुन्छ, महिना लाग्छ त्यसमा, लास्टमा महिनामा आएका अहिले पनि भएको थिएर खुल्ला बाल्मीकि आश्रममा पुर्याइदिए।